काठमाडौँ देखि एलम्बुसम्म जाने सडक बनाउँछु भनेको एकादेशको कथा भइसक्यो. अहिले जो पनि एलम्बु जान चाहन्छन् आन्तरिक पर्यटन मात्रै होइन वैदेशिक पर्यटकहरू पनि एलम्बु पुगेर रमाउन चाहन्छन्. तर एलम्बु जानको लागि काठमाडौँबाट दर्शिङ पोवा हुँदै नाङ्ले भारदेखि भन्ज्याङ जुन काठमाडौँ जिल्ला र सिन्धुपाल्चोक जिल्लाको सिमानामा पर्छ त्यो भन्ज्याङ हुँदै एलम्बु पुग्नुपर्छ. तर यो सडक जुन तपाईँहरूले देखिरहनु भएको छ यो सडक अहिले यस्तो धुलाम्य छ र गाडीहरू तलमाथि गर्ने साह्रै अप्ठ्यारो छ. यस्तो अवस्थामा यहाँका मतदाताहरू अहिले चुनावको बेला आएपछि यो काठमाडौँ एलम्बु सडकको मुद्दा उठाउने गर्छन्. तपाईँले देख्नुहुन्छ यो सडक जुन किसिमले ठुल्ठुला ढुङ्गाहरू निक्लिएको गाडीहरू चढ्न खोज्दाखेरि अप्ठ्यारो भइरहेको यस्तो सडक काठमाडौँभित्रको त्यही पनि धेरै गाडीहरू ओहोर दोहोर गर्ने सडक हेर्नुहोस् गाडीमै तपाईँले देख्नुहुन्छ यो छत माथि चढेर बसमा मानिसहरू कति यात्रा गरिरहेका छन्. छत माथि चढेर यात्रा गर्नु कति जोखिम हुन्छ त्यसमा पनि यस्तो ग्राभल बाटो जुन ग्राभल पनि भन्न मिलेन. यस्तो बाटोमा हामीले अहिले राजनीतिक पार्टीहरू ओमसरी घरती मगर जुन उठ्नुभएको छ माओवादीबाट उहाँले मुख्य मुद्दा म यो सडक राम्रो बनाउँछु भनेर उठाउनु भएको छ भनेर मतदाताहरू भन्नुहुन्छ. तर चुनावभरि भोटभरि मात्रै हो कि साँच्चीकै उहाँले यो सडकलाई व्यवस्थित गरेर आन्तरिक पर्यटन जुन विकास गर्नको लागि अथवा बाह्य पर्यटनहरूको विकास गर्नको लागि जसरी हामीलाई त्यो ठाउँसम्म हेलम्बुसम्म पुग्नको लागि सडकको आवश्यकता पर्दछ त्यो सडक अहिले छैन. त्यो सडक त्यस्तो व्यवस्थित छैन. काम चलाउँछ तर दुर्घटना बढी हुने सम्भावना भएको सडक छ जुन सडक तपाईँहरूले देखिरहनु भएको छ. नमस्कार. अहिले हामी यो शङ्खरापुर नगरपालिका काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकाको बोर्ड सीमा सिन्धुपाल्चोकको सीमामा आइपुगेका छौँ. तपाईँहरू यो बोर्ड देख्दै हुन्छ भनेपछि यहाँदेखि उता काठमाडौँतिर यो जुन यो सडक जुन तपाईँले देखिरहनु भएको छ हुन त सिन्धुपाल्चोकसँग जोडिएको छ तर यो विशेष गरेर अलिक चर्चामा रहेको हेलम्बु जाने बाटो पनि हो. हेलम्बु जाने हाइवे हो तर यहाँका मतदाताहरूसँग यहाँको बासिन्दासँग कुराकानी गर्दाखेरि के देखिन्छ भनेदेखि यो बाटोलाई सौतिनी व्यवहार काठमाडौँले गरेको छ अर्थात् यो बाटो बनाएको छैन. बर्सातमा त यहाँ हिँड्नै सकिँदैन. अहिले बर्सात छैन त्यही भएर जेनतेन गरेर हामीहरू आएका छौँ तर बाटो खाल्टाखुल्टी र त्यो सानतिनो गाडीहरू आउन नसक्ने अवस्था भएको देखिन्छ. तपाईँहरूले हेरिहाल्नुभयो बसमा पनि मानिसहरू कसरी परिमाणित परि छतमा बसेर आइरहेको अवस्थाहरू छ. यातायातको लागि यो एरिया धेरै यातायात चलखेल हुने जिल्लाको रूपमा अथवा बाटोको रूपमा रहेको छ तर यहाँ जनताको चाहनाअनुसार यो बाटो अलिक फराकिलो पारेर यसको हाइवे जस्तो बनाएर पिच बाटो बनाइदियो भने हेलम्बुसम्म सजिलै पुग्न सक्ने अवस्था रहन्छ. यसपालिको निर्वाचनमा जो जितेर जानुहुन्छ उहाँहरूले यो बाटोलाई ध्यान दिनुहोला. काठमाडौँको केन्द्र भएकोले गर्दाखेरि यहाँ चाहिँ केही कोही पनि आइपुग्दैन. यहाँ किन आइपुग्दैन भने यहाँको यहाँ नगर छ. नगरमा चाहिँ हरेक कार्यक्रम होला त्यहाँ. अब त्यहाँ चाहिँ खानेपानीको कार्यक्रम होला, यो फोहोर मैलाको पनि कार्यक्रम होला, बाटोघाटोको कार्यक्रम होला, हरेक होला नि. यहाँ केही पनि आइपुग्दैन. यहाँ बर्खा लागेपछि यो बाटो तलतिर मात्रै आउने, माथि जाने होइन. यताबाट घुमेर काउले दोकान हुँदै 20 किलोमिटर लामो घुमेर जाने कसले पत्याउ लाग्यो कुरो काठमाडौँको मान्छेले. त्यही माले नि आउने पनि गर्न सक्दैन. त्यही त अहिले तपाईँले भने शब्द नै आयो नि. तपाईँ काठमाडौँकै हो तर तपाईँ काठमाडौँका मान्छेले पत्याउँदैन भन्नुहुन्छ के त भनेपछि के भने तपाईँ आफूलाई काठमाडौँ जस्तो महसुस गर्न पाउनु भएको छैन भने देखियो नि त. भनेपछि त्यो तपाईँले काठमाडौँ भनिरहेका मान्छे जो छ नि सहरमा बसेका तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ मिडिया मार्फत ल भन्नुहोस् आज. अब सहरभित्रैको मान्छे उठ्यो भने यहाँ गाउँको मान्छेलाई मान्छे उनीहरूले चिन्दैन. तिनकै आसेपासे जिताउनु मात्रै हो. जसलाई घोड्दियो भने हाम्रो यहाँ नेतृत्व गरेर जाने ठाउँ छैन किनभने टुप्पा बाँसको टुप्पा केही पनि फल लाग्दैन. फेदै हुने हो, काटिहाल्यो नि बाँस काटेपछि टुप्पो काटेर फाल्ने हो. यो ठाउँ त्यस्तै हो भने यो आँसो छैन. काठमाडौँको बाँस मान्ने हो भने यो टुप्पा बाँसको टुप्पा यो पऱ्यो, यो काटेर फाल्ने मात्रै हो भन्ने काम नलाग्ने. यहाँ नेताले अहिलेसम्म हेऱ्यो भने हामीले केही देख्दैनौँ. हामी यहाँ एउटा धारो आउँछ मेरो, यो सार्वजनिक हो,
मेरो भेटिया त हो ए सार्वजनिक भेटिँदैन टिक्दैन बल्ल बल्ल कसैले दिइहाल्यो भने भन्नु सक्यो भने एक घरलाई अब दस लाख पनि खर्च गरेर दिन सक्छ तर सार्वजनिक ठाउँमा बनाउने हो भने यहाँ त्यस्तो सिस्टम छैन भनेपछि सबैभन्दा ओझेलमा परेको समुदाय यही नै विद्रोह त त्यहीँबाट हुन्छ नि त फेरि अब के गर्नु यहाँ अब पार्टी लाग्ने ठाउँमा त के विद्रोह जस्तै माओवादी अथवा एमाले अथवा नेपाली काङ्ग्रेस अब यस्तै पार्टी हो त तपाईँले पार्टीको कुरा गर्दाखेरि हुन्थ्यो नि त भनेपछि तपाईँले यहाँ भोट दिएको देख्दाखेरि त ठुल्ठुलो मान्छे जितेर जानुभयो उहाँले केही गर्नु भएन भनेपछि त परिवर्तनले के नै गरिहाल्ला त त्यही त होइन तर त्यही पनि त परिवर्तन केन्द्रमा भने त गर्न भने अब सर्वसाधारण हर्क साम्पाङले खानेपानी ल्यायो नि धरानमा हर्क साम्पाङले खानेपानी त आफै गएर खटेर ल्यायो नि त सानाले के गर्ने भनेर भक्कै थियो नि त्यहाँनिर उसले ल्याउनु सफल भयो नि त त्यस्तै कहिलेकाहीँ त्यही सानालाई सबैले साथ दियो भने केही गर्छ नि त फेरि अहिले पनि काठमाडौँमा हरेक कुराको सुविधा छ नि त जस्तो बिरामी भयो भने एम्बुलेन्स सुधाको सुविधा छ काठमाडौँमा यहाँ पानी पऱ्यो भने एम्बुलेन्स पठायो भने आउँदैन अनि गर्नु क्या त्यो एम्बुलेन्सले ड्राइभरले ल्याउनु त खोज्छ त गाडी नै आउँदैन त के गर्ने भनेपछि यो बाटो हर्कसम्मको भने सम्म ठाउँ भरौँ उसले गर्न भ्याए एउटा खोला पानी तानेले यो डाँडा काँडामा त सम्भवै छैन अनि के गर्ने विकासको काठमाडौँमा त्यही यहाँ तपाईँलाई पहिलाको कुरो गर्ने हो भने 49 सालमा चाहिँ यहाँ स्वास्थ्य केन्द्र उद्घाटन गर्नलाई रामवरण यादव राष्ट्रपति भयो अहिले ऊ चाहिँ स्वास्थ्य मन्त्री हुँदा नाङ्ले भएर आउनलाई लक्ष्यभेदी आएपछि उसले मानेन अरे जान्न भने यहाँभन्दा पटेर काठमाडौँ होइन भनेर अनि त्यहाँ आएपछि त्यो जुत्ताले दुखाएर उसलाई चाहिँ त्यो न्यारी चप्पल किनेर अनि हिँडाएर लौरो टेकाएर समाएर ल्याएर यहाँ नाङ्ले भारे चाहिँ काठमाडौँ भने गाउँले सबले ताली पड्काएपछि ओहो मलाई थाहै थिएन भन उसले काठमाडौँ भनेको काठमाडौँ उसले त भन्ठाने थियो अरे त्यो सिंहदरबार वरिपरि मात्रै काठमाडौँ चक्रपतभित्र भनेपछि तपाईँले यसो भने हामीले आँखैले देखेँ कानैले सुने त्यो त जुन पनि पार्टीले काठमाडौँ त्यही भन्दैछ सिंहदरबार वरिपरि घुमेलाई भन्छन् अहिले अहिले गाउँको कुरा गर्छन् नि मान्छेले के भन्छन् भनेदेखि सिंहदरबार गाउँ गाउँमा गयो भन्छन् होइन हजुर तर दरबार चाहिँ त्यहीँ चाहिँ सिंह मात्रै गाउँ पठायो भन्छन् क्या मान्छेले यो गाउँ त सिंह नै आइपुगेको छैन सिंह पनि आइपुगेको छैन सिंह पनि नआइपुगेको गाउँ अब अहिलेसम्म उम्मेदवार आएको भने एउटा स्वतन्त्र चाहिँ के गौतम भन्ने घन्टी चिन्हको आएको थिएँ नत्र देखा पनि छैन अब यहाँको जनताहरू राजनीतिदेखि एकदमै निराश हुनुहुन्छ यो शङ्करापुरको तपाईँको हाम्रो यो लास्ट पोइन्ट बोर्डरसम्म हामी जुन आयौँ यहाँको तपाईँको बाटोघाटोहरू हेर्नुहोस् होइन स्टिल हेर्नुहोस् तपाईँको यहाँको तपाईँको घरहरू हेर्नुहोस् यहाँको स्थानीयहरूको यहाँको तपाईँको जीवनस्तरमा केही पनि राजनीतिले परिवर्तन ल्याएन तर तपाईँको राजनीतिज्ञहरूले यहाँको जनताहरूलाई युज गर्नुभयो उहाँहरूको भोटको तपाईँको अपमान गर्नुभयो र तपाईँको हामी के बाचा गर्न चाहन्छौँ भने तपाईँको हामीले यहाँको जनताहरू र समस्त क्षेत्र नम्बर 2 जनताहरूले तपाईँको जिताइसकेपछि पहिलो भ्रमण नै हाम्रो चाहिँ तपाईँको यो बोर्डरमा हुनेछ र हामी चाहिँ तपाईँको यहाँ आउनेछौँ तपाईँको हामी यहाँको प्रत्येक नागरिकको तपाईँको समस्याहरू हल गर्न र सल्लाह सुझाव लिन हामी यहाँ आउनेछौँ र हामी यहाँ धेरैचोटि आइ पनि सकेको छौँ र प्रत्येक नागरिकहरूले चाहिँ हाम्रो यो शङ्करापुरको यो दुर्गम ठाउँमा चाहिँ तपाईँको सपोर्ट गर्नुभएको छ आज तपाईँहरूलाई पत्याउन पनि गाह्रो हुन्छ होला कि तपाईँको मान्छेहरूले भन्छन् कर्णाली कर्णाली भनेर काठमाडौँ जिल्लामा छ कर्णाली तपाईँको यो हेर्नुहोस् तपाईँहरूले यो देख्न जरुरी छ तपाईँहरू जति पनि काठमाडौँ क्षेत्र नम्बर 2 बसोबास गर्ने तपाईँको हाम्रो समृद्ध एरियामा काठमाडौँ महानगरपालिकाको 9 र 32 तपाईँको बसिरहनु भएको समृद्धि तपाईँको देखिरहनु भएको जनताले देख्न जरुरी छ यहाँको शिक्षाको अवस्था यहाँको स्वास्थ्यको अवस्था यहाँको प्रत्येक नागरिकहरू कसरी चाहिँ तपाईँको आफ्नो डेली लाइफहरू कसरी बिताइरहेको छन् प्रत्येक तपाईँहरूले बुझ्न जरुरी छ